हाई हेलो वेलकम अगेन सबैजनाहरूलाई। आज म तपाईँहरूलाई BSc CSIT को प्रायोरिटी फर्मको लिस्टहरू आइसकेको छ, यसको बारेमा कुराकानी तपाईँहरूलाई गर्नेछ। जुन चाहिँ तपाईँहरूलाई आजको भिडियोमा दाबी विरोध भनेको के हो यसको डिटेलमा कुराकानी गर्नेछ र यो दाबी विरोध गर्दा के फाइदा हुन्छ, के बेफाइदा हो, दाबी विरोध गरिसकेपछि हामीले चाहिँ सेकेन्ड मेरिट लिस्टमा नाम आउँछ कि आउँदैन लगायत सम्पूर्ण कुराहरू आजको यस भिडियोमा समावेश गरेको छु। तपाईले चाहिँ यो TU को वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ, tuiost.edu.np लिंक पनि तल डिस्क्रिप्सनमा राखिदिन्छु, त्यसबाट गएर हेर्न सक्नुहुन्छ। र त्यसपछि हाम्रो चाहिँ यो 2079 को फर्स्ट मेरिट लिस्टको रहेको छ लिस्टहरू। त्यसपछि तपाईको यहाँ सेकेन्ड अर्को चाहिँ तपाईको पनि दुईटा नोटिस निकालेको छ भन्न खोजेको छु। यसमा चाहिँ हाम्रो चाहिँ के लेखेको छ भन्दाखेरि हेर्न सक्नुहुन्छ, प्रथम जुन चाहिँ फर्स्ट मेरिट लिस्ट 27 गते जुन चाहिँ हिजो आइसकेको छ र दाबी विरोध त्यो लिस्ट आएको खण्डमा हो यो लिस्टहरू आइसकेको छ। जुन चाहिँ तपाईको कुन कलेजमा कतिवटा सिट के अरे कतिवटा विद्यार्थीहरू पढेको छ त्यसको सबै डिटेलहरू आइसकेको छ। र त्यसपछि तपाईले दाबी विरोध गर्न मन लागेको भए तपाईले दाबी विरोध गर्न सक्नुहुन्छ। र दाबी विरोध भनेको के हो यहाँ तपाईलाई फर्स्टमै लेखेको छ नि, त तपाईले यहाँ हेर्न सक्नुहुन्छ। दाबी विरोध गर्ने समय भनेर आज 28 गते हो, 10 बजेदेखि 2 बजेसम्म तपाईले दाबी विरोध गर्न सक्नुहुन्छ। र यो दाबी विरोध भनेको के हो यसको बारेमा कुराकानी गर्नेछौँ। साथसाथै जस्तै अहिले दाबी विरोध गरे भने सेकेन्ड थर्ड फोर्थ मेरिट लिस्टमा नाम आउँछ कि आउँदैन लगायत सम्पूर्ण कुराहरू आजको यस भिडियोमा समावेश गरेको छु। र भिडियो स्टार्ट गर्नुभन्दा पहिला यदि तपाईले चाहिँ गुप्ता ट्युटोरियलको तपाईले अहिलेसम्म ग्रुपमा जोइन हुनुभएको छैन भने ग्रुपमा पनि जोइन हुनु होला। यो चाहिँ गुप्ता ट्युटोरियलको ग्रुप रहेको छ, तपाईले चाहिँ यो प्राइभेट ग्रुप रहेको छ, तपाईले चाहिँ लिंक तल डिस्क्रिप्सन राखिदिन्छु, त्यसबाट जोइन हुनु होला। यसमा चाहिँ मैले तपाईलाई चाहिँ समावेशीको फर्म कहिले खुल्छ, कुन कलेजमा कति गतेको फर्म खुलेको छ, समावेशीको लागि कतिवटा सिटहरू रहेको छ, कतिवटा तपाईहरुको समावेशीको रिजल्टहरू कहिले आउँछ लगायत सम्पूर्ण कुराहरू यस ग्रुपमा तपाईलाई अपडेट गरिराख्छु। सो तपाईलाई चाहिँ जोइन हुनु होला। साथसाथै तपाईले फेसबुक पेजमा पनि कनेक्ट हुनु होला, जोइन हुनु होला, लिंक पनि तल डिस्क्रिप्सनमा राखिदिनेछु ल। अब त्यसपछि अब कुराकानी अगाडि बढाइदिएला। यहाँ चाहिँ मैले तपाईलाई चाहिँ यो नोटिस निकालेको छ TU को वेबसाइटबाट, तपाईले नोटिस हेर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईले चाहिँ के भनेर लेखेको छ नोटिसमा भन्दाखेरि तपाईले फर्स्ट मेरिट लिस्ट 27 गते जुन चाहिँ हिजो आइसकेको छ, त्यसपछि हामीले दाबी विरोध गर्ने समय आज मङ्सिरको 28 गतेदेखि 10 बजेदेखि तपाईको 202 बजेसम्म मात्र रहेको छ। त्यसपछि अन्तिम फाइनल मेरिट लिस्ट चाहिँ तपाईको मङ्सिरको 29 गते जुन चाहिँ भोलि आउनेछ। यो फाइनल मेरिट लिस्ट भनेको अर्थ के हो, जस्तै कि दाबी विरोध गर्ने चाहिँ धेरैजना मान्छेहरू हुन्छ हो, त्यसको र अहिले चाहिँ 27 गतेको रिजल्ट सँगसँगै दाबी गर्ने विद्यार्थीहरूको रिजल्ट दुईटैले मिसाएर तपाईहरुको फाइनल रिजल्ट चाहिँ तपाईहरुको मङ्सिरको 29 गते आउँछ। तपाईहरुको दाबी विरोध गर्ने विद्यार्थीहरूको नाम पनि चेन्ज हुन सक्छ। मेरिट लिस्ट के अरे तपाईहरुको जुन चाहिँ 27 गते मेरिट लिस्ट आएको छ नि हो, त्यसमा तपाईलाई चेन्ज पनि हुन सक्छ। इन केस तपाईलाई स्टुडेन्टहरूले दाबी विरोध गरेको छ भने तपाईहरुको चाहिँ 27 गतेको मेरिट लिस्टमा जसको विद्यार्थीको नाम आएको छ त्यो चाहिँ चेन्ज पनि हुन सक्छ है त, दाबी विरोध गरेको छ भने अरू स्टुडेन्ट। ल अब दाबी विरोध चाहिँ कसरी गर्ने त, कि दाबी विरोध भनेको के हो त, यसको डिटेलमा कुराकानी गरौँ न त। अब यो डिटेलमा कुराकानी गर्नुभन्दा पहिला तपाईलाई चाहिँ मैले यहाँ चाहिँ हो यो जस्तै अमृत साइन्स क्याम्पसको कुरा गर्छु। यसमा चाहिँ तपाईहरुको अमृत यो चाहिँ तपाईले ओपन मेरिट लिस्टमा नाम निकालेको छ है त। जस्तै तपाईले हो हेर्न सक्नुहुन्छ, हाम्रो पाटन अमृतमा चाहिँ तपाईहरुको 144 र 144 वटा सिट रहेको छ। जुन चाहिँ ओपनमा चाहिँ 115 जनाको मात्र नाम निकालेको छ, पाटन र अस्कलमा 115 जनाको मात्र नाम निकालेको छ र 29 जनाको कोटा चाहिँ तपाईहरुको समावेशीबाट फर्म बन्यो। समावेशीको कुराकानी नेक्स्ट भिडियोमा गरिदिन्छु, के कसरी रहेछ भनेर नेक्स्ट भिडियोमा कुराकानी गरिदिन्छु। अहिलेको लागि सिम्पली तपाईहरु दाबी विरोध भनेको के हो, कसरी एप्लाई गर्ने हो,
किन एप्लाई गर्ने हो, साथसाथै दाबी विरोध गर्दा के फाइदा हुन्छ र दाबी विरोध नगर्दा के फाइदा हुन्छ त्यसको बारेमा कुराकानी गर्नेछौँ है त। ल जस्तै कि अब मैले यहाँ अस्कलको कुरा गर्दैछु, अमृत साइन्स क्याम्पसको कुरा गर्दैछु, जुन चाहिँ तपाईँले यहाँ सिरियली वाइज हेर्नुहुन्छ भने तपाईँको 115 जनाको नाम निकालेको छ, तपाईँले हेर्न सक्नुहुन्छ, जुन चाहिँ ओपन मेरिट लिस्टबाट आएको छ र लास्टको र्याङ्क चाहिँ हाम्रो चाहिँ कति छ 358 रहेको छ हो। सो यो केसमा चाहिँ इन केस तपाईँको र्याङ्क चाहिँ 300 छ सपोज है त, 300 छ यहाँ चाहिँ छैन, सपोज तपाईँको र्याङ्क चाहिँ 300 छ र तपाईँको प्रायोरिटी अर्डर छ नि, प्रायोरिटी अर्डर चाहिँ तपाईँले फर्स्टमै अमृत साइन्स क्याम्पस चुज गर्नुभएको छ। मेरो कुरा चाहिँ ध्यान दिएर सुन्नु होला प्लिज है त। सपोज तपाईँको नाम XYZ जसको यो सुन्नु प्रब्लम, तपाईँको र्याङ्क चाहिँ 300 छ र प्रायोरिटी अर्डर चाहिँ तपाईँको फर्स्टमै मेरिट लिस्ट फर्स्ट प्रायोरिटी अर्डरमा अस्कल राख्नु भएको छ, अस्कल भन्नुको अर्थ अमृत साइन्स क्याम्पस राख्नु भएको छ भने तपाईँको नाम चाहिँ आएन अस्कलमा। इन केस तपाईँको पाटनमा आएको छ भने पाटन चाहिँ तपाईँको दोस्रो लिस्टमा राख्नुभएको छ, पहिलो लिस्टमा राखेको नाम चाहिँ कलेज जुन कलेज राख्नुभयो त्यो कलेजमा आएन। जुन चाहिँ मेरो 300 र्याङ्क छ, मैले फर्स्ट मेरिट लिस्ट के अरे फर्स्ट प्रायोरिटी अर्डर चाहिँ मैले अस्कल राखेको थिएँ, सेकेन्डमा चाहिँ पाटन राखेको थिएँ, पाटनमा नाम आयो तर अस्कलमा किन आएन। यहाँ चाहिँ लास्ट मेरिट लिस्ट चाहिँ के अरे लास्ट र्याङ्क चाहिँ 358 छ तर मेरो चाहिँ 300 छ, मेरो पनि आउनु पर्ने हो। मैले फर्स्ट प्रायोरिटी अर्डर चाहिँ अस्कल राखेको थिएँ, त्यसपछि सेकेन्ड चाहिँ पाटनमा राखेको थियो, अस्कलमा नआएर पाटनमा डाइरेक्ट आयो, किन आयो कसरी आयो भनेर पनि दाबी विरोध गर्न सक्नुहुन्छ। यो बेला बल्ल तपाईँले दाबी विरोध गर्न सक्नुहुन्छ। ल कसरी दाबी विरोध गर्ने त, समय चाहिँ आजको 10 बजेदेखि 2 बजेसम्म मात्र रहेको छ। तपाईँलाई चाहिँ इमेल गर्नुलाई एकछिनमा कुराकानी गरिदिन्छु, पहिला बुझ्नु भएन, फेरि पनि तपाईँलाई रिपिट गरिदिन्छु। दाबी विरोध भन्नुको अर्थ तपाईँको र्याङ्क चाहिँ 300, सपोज के तपाईँको र्याङ्क चाहिँ 300 छ, फर्स्ट मेरिट के अरे प्रायोरिटी अर्डर हुन्छ नि, तपाईँको 20वटा कलेज चुज गर्नु भनेको छ। सो फर्स्ट प्रायोरिटी लिस्ट के अरे फर्स्ट प्रायोरिटी अर्डरमा चाहिँ तपाईँको अमृत साइन्स क्याम्पस राख्नुभयो, सेकेन्डमा पाटा राख्नुभयो, थर्डमा भक्तपुर, फोर्थमा लस्करै अरू कलेज राख्नुभयो। तर फर्स्टमा नआइकन तपाईँको सेकेन्डमा आएको छ, इन केस तपाईँको सेकेन्ड कलेज जुन राख्नुभएको छ त्यसमा नाम आयो हो, त्यो कलेजमा नाम आयो। सपोज फर्स्टमा पाटन फर्स्टमा अस्कल सेकेन्डमा पाटा राख्नुभयो, अस्कलमा नआइकन डाइरेक्ट पाटनमा आयो तर मेरो र्याङ्क चाहिँ 300 छ। 300 हुँदा पनि मेरो नाम चाहिँ किन आएन, अस्कलमा किन आएन। यहाँ हेर्नु त तपाईँलाई डिटेलमा लास्ट र्याङ्क चाहिँ 358 छ, मेरो 300 छ। सो 300 ठुलो हो कि के अरे 300 पहिला आउँछ कि 358 आउँछ, 300 पहिला आउँछ। सो तल तपाईँहरूको चाहिँ 300 आउनु पर्ने हो। यस्तो बेला चाहिँ तपाईँलाई दाबी विरोध गर्न सक्नुहुन्छ। तपाईँलाई आई थिङ्क क्लियर हुनुभयो होला। तपाईँको दाबी विरोध गर्नको लागि तपाईँको र्याङ्क पनि राम्रो हुनुपर्छ। जस्तै कि तपाईँको र्याङ्क चाहिँ 300 छ तर यहाँ चाहिँ लास्ट र्याङ्क चाहिँ 358 छ, अस्कलमा पनि तपाईँले फर्स्ट प्रायोरिटी राख्नुभएको छ, फर्स्ट प्रायोरिटी अर्डर अनुसार अस्कल नै छ, सेकेन्डमा पाटन छ तर मेरो सेकेन्डमा आएको छ, फर्स्टमा किन आएन। त्यसको लागि तपाईँले दाबी विरोध गर्न सक्नुहुन्छ। दाबी विरोध गर्नको लागि तपाईँलाई के चाहिन्छ भनेर यहाँ लेखेकै छ, म तपाईँलाई एकछिनमा रोक्नुहोस् है। दाबी विरोध गर्नको लागि तपाईँलाई चाहिँ सिग्नेचरहरू चाहिन्छ। यहाँ हेर्नुहोस् तपाईँलाई दाबी विरोध गर्न समय चाहिँ तपाईँहरूको आज 10 बजेदेखि 2 बजेसम्म यो टाइमभित्रमा तपाईँलाई चाहिँ एउटा सिग्नेचर तपाईँहरूको साइन हुन्छ नि हो, त्यसको सिग्नेचर र त्यसपछि तपाईँहरूको स्कोर सिट हुन्छ नि, तपाईँहरूको कति र्याङ्क आएको छ, कति स्कोर आएको छ, त्यसको तपाईँलाई चाहिँ स्कोर कार्डको फोटोकपी अथवा डाउनलोड गरेर टियुमा मेल गरिदिनु पर्ने हुन्छ। यो चाहिँ तपाईँहरूको टियुको वेबसाइट रहेको छ, के अरे सरी टियुको मेल आइडी रहेको छ। तपाईँलाई यसमा चाहिँ तपाईँले इमेल गरिदिनु पर्ने हुन्छ र यसको दाबी विरोधको रिजल्ट चाहिँ भोलि 29 गते आउँछ। र त्यसपछि दाबी विरोध गर्नुभयो भने तपाईँहरूको चाहिँ पाटनको क्यान्सल गरेर अस्कलमा आउँछ हो। योलाई चाहिँ हामीले दाबी विरोध भन्छौँ है त। फेरि पनि तपाईँलाई रिपिट गरिदिन्छु, आई थिङ्क तपाईँले सबैजनाले बुझिसक्नु होला। फेरि पनि तपाईँलाई रिपिट गरिदिन्छु, चिन्ता नगर्नु होला। दाबी विरोध भन्नुको अर्थ फर्स्ट मेरिट लिस्ट
आइसकेको छ। फर्स्ट मेरिट लिस्टमा र तपाईँहरूको प्रायोरिटी अर्डर पनि भरिसक्नुभयो, प्रायोरिटी फर्म पनि भरिसक्नुभयो। त्यसमा चाहिँ तपाईँले फर्स्टमा अस्कल, सेकेन्डमा पाटन, थर्डमा भक्तपुर राख्नुभयो। यिनीहरू सिरियली वाइज अरू 20वटा कलेजहरू राख्नुभयो। त्यसमा तपाईँहरूको ऱ्याङ्क चाहिँ 300 छ। सपोज तपाईँहरूको ऱ्याङ्क चाहिँ 300 छ र फर्स्टमा अस्कल राख्नुभएको छ, अस्कलमा नआइकन डाइरेक्ट पाटनमा आएको छ, हो यो बेला चाहिँ तपाईँहरूको चाहिँ दाबी विरोध गर्न सक्नुहुन्छ। किन भन्दाखेरि अस्कलको लास्ट ऱ्याङ्क चाहिँ तपाईँहरूको 358 छ, तपाईँको ऱ्याङ्क चाहिँ 300 छ। 300 पहिला आउँछ कि 358 आउँछ भन्नु त? अभियसली 300 पहिला आउँछ। सो यो बेला चाहिँ तपाईँले दाबी विरोध गर्न सक्नुहुन्छ है त। यहाँ हेर्नुहोस् त, तपाईँले अस्कलको लास्ट ऱ्याङ्क चाहिँ 358 छ, तपाईँहरूको ऱ्याङ्क चाहिँ 300 छ। सो यो बेला चाहिँ मेरो किन आएन त, अस्कलमा किन आएन, किन मेरो पाटनमा राखिदिएको छ त, हो यो बेला चाहिँ तपाईँले दाबी विरोध गर्न सक्नुहुन्छ। दाबी विरोध गर्नको लागि हाम्रो चाहिँ समय चाहिँ आज 10 बजेदेखि दिउँसोको 2 बजेसम्म छ। के डकुमेन्ट चाहिन्छ भन्दाखेरि तपाईँहरूको सिग्नेचर चाहिन्छ र त्यसपछि सिग्नेचर भइसकेपछि तपाईँहरूको स्कोर कार्ड कति आएको छ त, मार्कसिट के अरे स्कोर कति आएको छ त्यो चाहिन्छ, स्कोर सिट भन्न सकिन्छ। र त्यो दुईवटा भएपछि तपाईँले चाहिँ एउटा निवेदन पनि लेख्नुपर्ने हुन्छ। यहाँ हेर्नु त, सिग्नेचर सहितको बेहोरा लेखिएको निवेदन पनि लेखिएको निवेदन लेख्न सक्नुहुन्छ। त्यसपछि स्कोर कार्ड, यो दुईवटा एट्याच गरेर तपाईँलाई यो इमेल एड्रेसमा तपाईँले मेल गरिदिनु पर्ने हुन्छ। हाम्रो चाहिँ टाइम चाहिँ 2 बजेसम्म मात्र रहेको छ। ल आजको भिडियो यति नै रहेको छ दाबी विरोधको लागि। र यसको चाहिँ तपाईँहरूको दाबी विरोधको अन्तिम रिजल्ट, दाबी विरोध सँगसँगै फाइनल मेरिट लिस्ट चाहिँ भोलि 29 गते आउँछ। अब मेबी तपाईँहरूको भोलि चाहिँ बेलुकातिर आउन सक्छ। सो जति बेला आए पनि नो प्रब्लम। हामी चाहिँ बेलुकाको 5:30 बजेतिर फेरि पनि गुप्ता ट्युटोरियलको च्यानलमा लाइभ आउनेछ। सो त्यो अहिलेसम्म मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। र अरू चाहिँ के कस्तो रहेको छ फर्दर अर्को भिडियोमा तपाईँलाई कुराकानी गरिदिन्छु। तपाईँहरूको क्राइटेरियाहरू के हुनुपर्छ, फर्स्ट मेरिट लिस्ट आइसकेको छ, सेकेन्ड मेरिट लिस्ट के ट्युले नै निकालियो, त्यो पनि क्वेसन आउन सक्छ, कलेजहरूले निकालियो कतिवटा कलेजमा आउन सक्छ, त्यो पनि क्वेसनहरू आउन सक्छ। र अब अर्को एउटा कुरा मैले छुटाएँ, दाबी विरोध गर्दाखेरि तपाईँहरूको सेकेन्ड मेरिट लिस्ट अथवा थर्ड मेरिट लिस्टमा नाम आउँछ कि आउँदैन भनेर तपाईँहरूको मनमा धेरै प्रश्नहरू होला। सो तपाईँले दाबी विरोध गर्दा नगर्दा पनि नो प्रब्लम, तपाईँहरूको सेकेन्ड थर्ड मेरिट लिस्टमा आउँछ है त। सो पहिला चाहिँ दाबी विरोध भनेको अर्थ के हो यसको बारेमा तपाईँले जान्नुपर्ने हुन्छ। यो जानिसकेपछि बल्ल तपाईँले दाबी विरोध गर्न सक्नुहुन्छ है त। र आई थिङ्क तपाईँले यो दाबी विरोध भन्नुको अर्थ के हो रहेछ तपाईँले फुल डिटेलमा थाहा पाइसक्नु होला। र आजको भिडियो यति नै रहेको छ। र नेक्स्ट भिडियोमा चाहिँ तपाईँले चाहिँ यो पुरै डिटेलमा कुराकानी गरिदिन्छु के कस्तो रहेछ, र भर्नाको निर्देशन, भर्नाको एडमिसन हुनको लागि के कस्तो क्राइटेरियाहरू रहेको छ, समावेशीको रिजल्ट कहिले आउँछ, समावेशीको फर्म कहिले खुल्छ लगायत सम्पूर्ण कुराहरू नेक्स्ट भिडियोमा कुराकानी गरिदिन्छु। सो स्टे ट्युन र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। सो यति भन्न चाहन्छु आजको भिडियोलाई। र अन्तिम समय हेरिदिनु भयो सबैजनाहरूलाई धन्यवाद।